सौदी कतर खाडी मुलु त्यो बिरानो ठाउँमा जनको बिस्कुन तातो घाममा त्यो मन घुम्छ गाउँमा चिट्ठी भरी आमाको आशीर्वाद। राजनीति यस्तो चासो राख्न मन लाग्छ, चासो राख्न मन लाग्छ, ती राजनीति कर्मीहरूको बारेमा बुझ्न मन लाग्छ, उहाँहरूको धरातलहरू, उहाँहरूको उहाँहरूको विगतहरू होइन, उहाँहरूले गर्नुभएको वर्तमानहरू, त्यसमा चासो राख्न मन लाग्छ। राजनीति नेताहरूसँग पनि गरिबलाई ऋणमा थिरिनको ऋण नरोएको भएन कुनै दिन अरू कसैलाई। अनि दरिद्रमतिर नै लाग्यो होइन अब अहिले, अनि त्यस आवाजलाई यतिको गर्नुपर्छ, यतिको यति यतिको रियाज चाहिँ गर्नुपर्छ भन्ने खालको ज्ञानहरू हासिल भयो होइन। त्यस पछाडि फेरि अब स्टुडियोतिर बिजी भयो। गरिब हाँस्ने चाड पर्व कुन छ मखमली मन रुन्छ अरू कसैलाई, मैलाई झैन परोस् अरू कसैलाई। त्यो त्यो टोलमा त्यो गाउँमा त गरिबको संख्या बढी हुन्छ, अनि बिचरा त्यो धनी भाइ भाइ देख्छ, बच्चाले देखे, बा आमालाई त पीडा खाँदैछ, बच्चाले त बुझ्दैन, उसले त राम्रो लाउन पाए, मिठो खान पाए, उनीहरू घरमा त्यस्तै त छ, मेरोमा किन भएन भने बा आमालाई दसैँ तिहारमा त पहिला पहिला हामीले पनि दुई चार दिन नयाँ लुगा आउन झेला भयो भने पठाउ खबर यो चिठी पाउन साथ, यो चिठी पाउन साथ, तिमी बिना दिन पनि भाछ रात बाबु छ सधैँ आशीर्वाद। परदेशीको के भर हुन्छ र कि फर्कन्छ कि धुवाउँछ बगर नारायण थान मागे मरे चिठी धागोले बनेको बाँचे होला भे बारैमा से फुलको बुना तिमी मेरो कलेजी छेउको ना आउँदा जाँदा सानो नभेटिन जानु। अहिलेको हामी जति पनि समय लियौँ यसमा राज्यका कुरादेखि लिएर सङ्गीतका कुरा र प्रविधिका कुरा र हाम्रा गाउँका मौलिकताका कुरा पनि हामी सबै समेट्यौँ। अब मलाई भन्नुपर्ने चाहिँ मैले यो कार्यक्रम धेरै हेर्थेँ। आको मत मायाको गाउँसम्म लाइदेऊ माया शिरदेखि पाउसम्म घर हाम्रो रामेछाप दोलाल घाटमा आउनु है जाउला एकैसा। जनआवाज टिभीमा प्रसारण हुने कार्यक्रम मनसंवादमा यहाँलाई हार्दिक स्वागत छ। प्रिय दर्शकबिन, हामीले विभिन्न व्यक्तित्वहरूलाई बोलाएर उहाँहरूको मनसँग बात मार्ने कोसिस गर्दै यहाँहरूमा प्रसारण गर्दै आएका छौँ। यो मनसंवाद कार्यक्रम कस्तो लाग्छ यहाँले प्रतिक्रिया जनाउँदै हुनुहुन्छ, जनाउँदै गर्नुहोला र जनआवाज टिभीलाई सब्सक्राइब गरिदिन पनि म हार्दिक अनुरोध गर्दछु। हामीले विभिन्न व्यक्तित्वहरूलाई बोलाएर उहाँहरूसँग भलाकुसारी गर्ने क्रममा आज हामीले यस्तो एउटा व्यक्तित्वलाई बोलाएका छौँ जो नेपाली साङ्गीतिक क्षेत्रको एउटा ध्रुव तारा भन्न चाहन्छु। काठ क्षेत्रको त उहाँ एकताका किङ हुनु, आदरणीय गौ प्रतिभाको धनी, उहाँ यत्तिकै मिठो मादल बजाउने आदरणीय लोकप्रिय गायक हो, चर्चित गायक गमेश दुलाललाई आज हामीले यस कार्यक्रममा निम्ता गरेका छौँ। दाइले मनसंवाद कार्यक्रममा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार। के छ दाइको अहिलेसम्म एकदम स्वास्थ्य स्वास्थ्य पनि अहिले गीत सङ्गीतमा फेरि गीत सङ्गीतमा आइरहनु भएको छ अहिले, अहिले पहिल्यै गर्नु पर्थ्यो, अहिले गमेश दुलाल युट्युब च्यानल भनेर आफैले च्यानल खोलेर अहिले चाहिँ गीत सङ्गीतमै गरिरहेको छु। हिजो भर्खर एउटा दसैँको गीत धेरै माया गरिदिनुहुन्छ दर्शक श्रोताहरूले, त्यही भएर गमेश दुलाल भन्ने साथ माया गर्थ्यो, त्यही भएर अहिले रिलिज गरेको छ। कसरी बिते दिनहरू दाइका, बिचमा त हराउनै भयो गीत सङ्गीतबाट? यस्तो भयो साङ्गीतिक क्षेत्रमा हामीले म चाहिँ के भन्छु भने एउटा अलिकत स्वर्ण युगमै चाहिँ हामीले हाम्रो पाइलाहरू धेरै लम्केका पाइलाहरू त्यो बेलामा मेरो समकालीन र मेरो मभन्दा अलिकति सिनियर धेरै सिनियरहरूको पालाभन्दा पनि हाम्रो समकालमा आउने बेलामा चाहिँ त्यति क्रेज थियो कि जुन अडियोको जमाना पैसा त्यो चाहिँ अब एकदम राम्रो समय थियो त्यो बेलादेखि अहिलेसम्म आउँदाखेरि अब विभिन्न उतार चढावहरू त आइराखेकै छ सङ्गीतमा, कृति विकृति सबै भित्रिए होइन, अब कतिले पचाउनु पनि सक्नुभयो कति पचेन, अब त्यो धेरै धेरै कुराहरू पार गर्दै गर्दै होइन, अब हाम्रो हजुरबुवाहरूले 90 सालको भैँचालो
भनेको हामीले 72 सालको भइचालहरू जस्तै हाम्रो त्यो अडियो क्यासेट पनि त्यस्तै भयो एकैचोटि विस्थापित भएर अब यो डिजिटल प्रविधिमा आइयो होइन त्यसलाई सामना गर्दै त्यहीसँग रम्दै रमाउँदै यो पिरियडसम्म एक्कासी आयो यो यो त दुर्घटना भयो जस्तो भयो अडियो क्यासेट त होइन विदेशतिर त अहिले यो प्रविधि पनि छ मैले देखेको म धेरै विदेश त गएको छैन त्यहाँ त अहिले पनि छन् त्यो सिस्टम त त्यहाँ हराएको छैन तर यहाँ चाहिँ त्यो दुर्घटना भयो जस्तो ठ्याक्कै भयो त्यो भनिहाल्यो नि त्यो भुइँचालोमा धरहर धरार ढल्याएकै भएर एकचोटि एकैचोटि चाहिँ त्यो ती चिजहरू ध्वस्त भए पछि अब सिडीहरू आयो भिसिडीको चलन आयो त्यो पनि गए होइन अब त्यो बेलामा चाहिँ के थियो भन्दाखेरि छिमेकी राष्ट्र चाइनाको सहयोगमा चाहिँ नेपालीहरूको प्रत्येकको घरमा क्यासेट प्लेयर राख्न सक्ने हैसियत भएको थियो आउँथ्यो होइन वाकमेनहरू त्यत्तिकै होइन अब अडियो चक्काहरू एउटैले किन्दाखेरि 10-12 किन्नुहुन्थ्यो त्यो अब अलिक चाँडै रेल बेर्दिन्थ्यो त्यति रेल बेर्दिन्थ्यो है ती चिजहरू चाहिँ एक्कासी नै नष्ट भयो त्यतिखेर कलाकारहरूलाई आर्थिक लाभ गर्न अलिक सजिलो आर्थिक प्रत्यक्ष जति बिको आइहाल्थ्यो पैसा कम्पनी क्यासेट कम्पनीहरू हुन्थ्यो अब त्यो पैसा पनि आइहाल्थ्यो त्यस पछाडि फेरि एक्सेप्ट एकदम राम्रो राम्रो कलाकारहरू उत्पादन हुन्थ्यो क्या किनकि कम्पनीको लगानी हुन्थ्यो कम्पनीको लगानी हुँदाखेरि जोपाली तेल लगानी गर्दैन थियो कसैले लगानी गरेर गीत आफैले गएको छ भने तपाईँले होइन तपाईँको प्रस्तुतिमा लानुको आवाज हालेर ल्याउनुहोस् भनिसकेपछि त एउटा जोड्नै पर्थ्यो पुरानो कलाकार जोडिनै पर्थ्यो चिज त राम्रो आयो अनि उसले त्यहाँ अध्ययन गर्थ्यो त्यो पुरानो कलाकारले यो गीतलाई यसो गर्न पाएको थियो भने सल्लाह सुझावहरू दिन्थ्यो होला कसैले मोडे गरे यो गाउनै पर्छ भने पुरानो फोटो हेरेर किन्ने चलन थियो नि त टेलिभिजनतिर गीत बजाउनु त गाह्रै हुन्थ्यो होइन त्यही प्रोमोहरू भएको त्यसरी ध्वस्त भयो तर अहिलेसम्म चाहिँ जे होस् अब अलिकति हजुरले भन्नुभएको छ अघि भन्नुभएको छ अब अलमलमा पर्यो 5-7 वर्ष 8-10 वर्ष त्यसो अलिअलि स्टेज प्रोग्रामहरू घरमै बस्यो होइन त्यही पुरानो गीतहरू गाउँदै हिँड्यो होइन पुरानो गीत पनि धन्यवाद मन पराइदिनु भएको छ पुरानो गीतहरू दर्शक श्रोताहरूले देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरू माया गरिदिनु भएको अनि अलि अलमलमा पर्यो अब फेरि पछि अलिकति त्यो सर्कलमा भिज्दै भिज्दै गएर अहिले सङ्गीत त कहिल्यै सकिने कुरो भएन फेरि सुरुवाती आफ्नो च्यानलबाट गरेको छु है कार क्षेत्रमा धेरै कलाकार हुनुहुन्छ तर दाईको विशेषता अलि अलग छ दाई हरेक गीत गाउन सक्ने क्लासिक पनि गाउन सक्ने कार क्षेत्र त आफ्नै भेकको भइगयो पश्चिमी त्यसै मिठो गाउँ दाईले टेक लिएको मैले मेरो पनि रग्गी थियो मादल होइन मादल त्यतिकै मिठो बजाउने छोड्नु भयो दाई मादल बजाउने सम्भवत त्यही अडियो भइसकेपछि नै अनि पछि अब कार्यक्रमतिर यताउति हुन थाल्यो फेरि अब समय दिन सकिएन स्टुडियोतिर पनि एकताका त बिचरा समकालीन अग्रजहरू अग्रज गायकहरू पनि मलाई कुरेर बस्नुहुन्थ्यो यहाँ छ टाइम यति बजी आउँछ भनेपछि अलिकति टाइम पनि दिन सकिनँ म तपाईँले राम्रै भन्नुहुन्थ्यो मैले ठिकै बजाउँछु जस अब क्यासेटमै रेकर्ड हुने गरी बजाउनुहुन्थ्यो सुपर साउन्डमा रेडियो नेपालमा अफिस अब अफिसको कामले पनि अलिकति टाइम पनि भ्याउनु भएन होला अहिले रिटायर पनि काम गर्नु अब म्युजिक एरेन्जहरू चाहिँ गरेर घरै गरे पनि दुई तिनवटा गरेँ दाईको फेरि काठ क्षेत्रमा एरेन्ज चाहिँ ठिक छ टिपिकल आउने दाईको अब दसैँ गीत चाहिँ आइसकिहाल्यो होइन मैले दसैँ गीत चाहिँ गणेश दुलाल युट्युब च्यानल मार्फत हिजो 4 बजी सार्वजनिक गरेँ नयाँ च्यानल खोल्नु नयाँ च्यानल त्यही गीत हाल्यो मेरो फर्स्ट कसैले नै हो अनि अब दसैँ पछाडि अरू पुरानो गीतहरूलाई पनि मेरो आफ्नो राइट्स हुने ठाउँबाट निकालेर त्यसमा म राख्छु भनेर चाहिँ मैले तर गणेश दुलाल युट्युब च्यानलमा गणेश दुलालको गीतहरू सुन्न पाइन्छ अब पाइन्छ निरन्तरता दिने र दर्शक श्रोताहरूको जुन जति मलाई विश्वास गर्नुभएको छ माया गर्नुभएको छ उहाँहरूको मायालाई मैले स्वीकारेर अब गीत सङ्गीतमै अब मैले जानेको भनेको त्यही कि बजाउनु हो कि गाउनु हो हाम्रो यो कार्यक्रम चाहिँ विशेष मनोसंवाद यहाँको मनसँगै भित्रै बसेर गफ गरौँ भन्ने खालको हो दाईलाई लगभग नचिन्ने श्रोता त हुनुहुन्छ त्यही पनि कार्यक्रममा आइसकेपछि दाईको बाल्यपनदेखि सङ्गीत यात्राका केही कहानीहरू सुन्न पाए कहानी त खासै त्यस्तो त मेरो छैन म चाहिँ नमस्कार सिन्धुपाल्चोकको जलविरी अहिले बलेफी गाउँपालिका जलविरी एक हो जलविरीमा जन्मेको म त्यहाँ श्री आनन्द माध्यमिक विद्यालयमा अध्ययन गरेँ मेरो बुबा सुरबहादुर दुलाल आमा देवीमाया दुलाल मेरो दाई एकजना एम दुलाल अनि बहिनीहरू 4 जना अनि म जलविरीमै जलविरीमै बिताएँ 7 कक्षासम्म त्यहाँ पढेँ अनि त्यस पछाडि मेरो एकजना सर अथवा दाई हुनुहुन्थ्यो उहाँ चाहिँ
भएर यता सिन्धुपाल्चोकै पाटी डाँडा भन्ने ठाउँमा महेन्द्र देव माविमा जानुभएको थियो अनि म पनि उहाँसँगै त्यही स्कुलमा गएर महेन्द्र देव माविमा अनुभव त्यहाँ गरेर अनि त्यस पछाडि त्यताबाट तर म जलबिरीमा छ सात कक्षामा पढ्ने बेलादेखि नै रेडियो नेपालमा चाहिँ बाल कार्यक्रमहरूमा चौतारीहरूमा आएर गीत गाइसकेको थिएँ. सरहरूले नि पठाउनुहुन्थ्यो, लालबहादुर कार्की सर, मुकरन दास श्रेष्ठ सर, भिर्ज कायस्थ सर, राम सर, अरू धेरै सरहरू हुनुहुन्थ्यो होइन. मलाई त्यहाँ एकदमै माया गर्ने उहाँहरूले चाहिँ राम्रो छ भनेर धेरै सर मिसहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि पठाएर अनि मेरो बुवाले पनि मलाई बुवा मम्मीले पनि सबै घर परिवार पनि सपोर्ट थियो. अनि म रेडियोमा आउँथेँ, साथीहरूले पनि त्यस्तै. अनि पछि अब 45-46 सालपछि चाहिँ अनि अब यतै बस्ने भइसकेपछि चाहिँ अनि अलिकति उस रूपमै लाग्यो, सङ्गीत पढेरै लाग्यो, सङ्गीततिरै पढियो होइन. अलिकति अब धेरै पढ्न त सकिएन त्यो त्यो बेलामा, एकैचोटि फेरि व्यावसायिक भएको फिल भयो अनि उता रिदमतिर पनि लाग्यो होइन. अब अहिले अनि त्यो आवाजलाई यतिको गर्नुपर्छ, यतिको यति यतिको रियाज चाहिँ गर्नुपर्छ भन्ने खालको ज्ञानहरू हासिल भयो होइन. त्यस पछाडि फेरि अब स्टुडियोतिर बिजी भयो, त्यहाँबाट फेरि ट्र्याक सिस्टम को प्रविधि आउन थाल्यो, 8 ट्र्याक, 10 ट्र्याक, 16 ट्र्याक, 24 ट्र्याक भन्ने आउन थाल्यो. अनि बाजाहरू अब त्यस पछाडि एकैचोटि हामीले त अब लाइभमा गरेका थियौँ पहिला होइन, सबैजना म्युजिसियन बसेर नेपालमा गाउँदा पनि बाहिर एक दुईवटा स्टुडियोतिर गाउँदा पनि अब त्यो रत्न रेकर्डिङ साउन्ड साङ भन्ने यहाँ कुपन डोलमा थियो एउटा स्टुडियो होइन, लाइभ पुरै लाइभ हुन्थ्यो. अनि पछि ट्रेक सिस्टममा आयो अनि त्यस पछाडि अब रेडियो नेपालमा युजफुलमा रेकर्ड हुन्थ्यो अनि कार्टेजमा त्यसलाई गरेर ब्रान्डिङ गरेर त्यो राखिन्थ्यो. अनि अब त्यही हो साङ्गीतिक अब अलिकति जाने बेसी अनि अलिकति प्रोफेसनतिर पनि लाग्यो जस्तो भयो. त्यस पछाडि पढाइतिर अलिकति त्रुटि नै भयो है. अनि त्यही घरमै अब सुरको ज्ञानहरू भयो, तालको ज्ञानहरू भयो, त्यही अरू खासै त अब के होइन. गणेश दुलाल आउनुभएको छ मनोसंवाद कार्यक्रममा, दर्शकहरूले हेरिरहनु भएको छ. गणेश दुलाल आइसकेपछि गीत नसुन्ने त पुरै भएन. धन्यवाद पूर्ण दर्शकहरूलाई पनि मेरो नमस्कार. र यो 81 सालको विजया दशमीको शुभकामना सहित हिजो मात्रै एउटा गीत गणेश दुलाल युट्युब च्यानल मार्फत सुपिस मदन भाइको सङ्गीत, साधन प्रधानजीको शब्द, शारदा र साइली बहिनी र मैले आवाज भरेको, हाम्रो हिराकाजी सेन्चुरी लगायतको टिमले चाहिँ हामीले सङ्गीत अधिकारी बहिनी अनि हाम्रो भीम बगाले भाइ लगायतको टिमले एउटा भिडियो सार्वजनिक गरेका छौँ. यहाँलाई त्यही शुभकामना सहित एउटा सुनाउँछु नि त. गरिबलाई ऋणमाथि ऋणको ऋण नरोएको भएन कुनै दिन अरू कसैलाई, मैलाई झैन परोस अरू कसैलाई, कसरी जुटाउनु खर्च दसैँलाई. गरिबलाई ऋणमाथि ऋणको ऋण नरोएको भएन कुनै दिन अरू कसैलाई, मैलाई झैन परो अरू कसैलाई, कसरी जुटाउनु खर्च दसैँलाई, कसरी जुटाउनु खर्च दसैँलाई. दसैँले गरिबहरूलाई चाहिँ मार्कामै पार्छ हो, हो एकदमै मार्कामा पार्छ, किनभने त्यहाँ एउटा शब्द छ, गरिब हाँस्ने चाड पर्व कुन छ मखमली फुलेसी मन रुन्छ अरू कसैलाई, मैलाई झैन परोस अरू कसैलाई, कसरी जुटाउनु खर्च दसैँलाई. गरिब हाँस्ने चाड पर्व कुन छ मखमली फुलेसी मन रुन्छ अरू कसैलाई, मैलाई झैन परोस अरू कसैलाई, कसरी जुटाउनु खर्च दसैँलाई, कसरी जुटाउनु खर्च दसैँलाई. हो यो शब्दले भने जस्तै धेरै गरिबहरू हुनुहुन्छ, कोहीले अब मिटर ब्याजले मिटर ब्याजमा लगाएर गरिबले बनाइदिएको छ, पहिल्यैदेखि गरिब भएको गरिब हुनुहुन्छ. अब अलिकति हुने खानेको छोराछोरी सहरमा होइन लुवाई खुवाईदेखि लिएर हरे हाइफाई हुन्छ, त्यो बेलामा गाउँमा पनि अलि हुने खाने मान्छे सहरबाट गाउँमै इन्जोय गरौँ भनेर गएको हुन्छ होइन. बिचरा अब सहरबाट गएकोहरू राम्रा लुगा गाउँमा यसपालि दसैँ गाउँमा मनाउने भनेपछि धनी मानीले त्यहाँ अर्कै व्यवस्था गरिरहेको हुन्छ. अब त्यो त्यो टोलमा त्यो गाउँमा त गरिबको सङ्ख्या बढी हुन्छ अनि बिचरा त्यो धनीको हाइफाई देख्छ, बच्चाले देखे, बाबामालाई त पीडा खाँदैछ, बच्चाले त बुझ्दैन, उसले त राम्रो लाउनु पायो, मिठो खानु पायो, उनीहरू घरमा त्यस्तो छ, मेरोमा किन भएन भने बाबामालाई दसैँ तिहारमा त
पहिला पहिला हामीलाई पनि दुई चार दिन नयाँ लुगा आउन जिल्ला भयो भने कराइन्थ्यो नि होइन, त्यो एउटा वास्तविकता त्यो लुकेको छ हो गरिबहरूको मन जति हाम्रो पालामा थियो नि हाम्रो पाला चिज थियो लुगाको अलिक त छ अहिले क्यासेट सस्तो भएको थियो मित्र राष्ट्रले गरेर कपडा सस्तो भएको अवश्य हो त्यो बेलाको त्यो बेलामा दुई छाक खानालाई मजदुरी गरेर जुटाउँथ्यो भने त्यो बेलाको बच्चाको डिमान्ड कम हुन्थ्यो भने अहिले पनि त्यो गरिबको छोराछोरीलाई फेरि डिमान्ड अर्कै हुन्छ नि त बाबुमालाई त दुःखै दुःखै छ जसरी दुःख डिमान्ड अनुसार त्यो समय अनुसार मलाई चाहिँ त्यस्तो लाग्छ हजुरलाई कस्तो लाग्छ दर्शक तर दसैँ गीत सबै यस्तै दुःख पिर कसरी मान्ने भन्ने नै सुन्छु क्या जहिले पनि त्यस्तो खालको अलिक खुसी उमङ्गको यस्तो चाहिँ ल्याउन नमिलेर हो कि कलाकारहरू किन दुःखमै मात्रै सहभागी हुनु अलिकति कलाकारहरू भावुक पनि हुन्छन् है अनि धेरै ठाउँहरू घुमेको पनि हुन्छ अनि अब कलाकारहरूले शब्दकारहरूलाई नै फिल हुने हुन्छ म फलाना ठाउँमा गएको थिएँ यस्तो यस्तो देखेँ अब हामी पो काठमाडौँबाट नजिकै जो तल्लो वर्गको छ उसको प्रतिनिधित्व मात्रै अनि त्यो त्यो गीत मार्फत एउटा राज्यलाई पनि समृद्ध देश हुनुपर्छ है जनता खुसीले मान्न सकोस् हर नागरिकले यो भनेको त अब चाड चाहिँ राष्ट्रिय बनाउने राष्ट्रिय चाडमा पनि फेरि धेरै बिदा हुने बेला त्यो विचार त्यो गरिबले पनि राष्ट्रिय चाड त त्यो गरिबले पनि खुसीले मनाउन सक्ने बन्नु पर्यो उसले मनाउँदिन म काम गर्छु भन्दा नि पाइँदैन नि सबै रमाइलो गरेर हुन्छन् त्यो काम काम दिने साहुहरूले पनि त बन्द गराए हुन्छन् होइन त्यही भएर दसैँ दसैँ तिहारहरू जस्ता राष्ट्रिय चाडहरू गरिबले पनि खुसीले मनाउने दिन आओस् कमसे कम शिक्षा स्वास्थ्यलाई फ्री गर्न नसके पनि यो चाड मनाउनलाई चाहिँ पुग्ने खालको तलबको व्यवस्था झ्याला मजदुरीको व्यवस्था राज्यको कानुन हुन त अब देशै भद्रपुरमा छ होइन त्यो अब होला तर बिस्तार कुन पुस्तामा गएर हुन्छ भन्ने कुरो चाहिँ अझै विद्रोह होला केही होला देशमा त्यसको अहिले अवस्था पनि उठाइहाल्नुभयो दाइले होइन त विशुद्ध एउटा लोकप्रिय कला त्यही पनि फेरि समाजमा भएका सामाजिक कुराहरूमा दखल छैन भन्नु राजनीति प्रमाण चाहिँ कति हुन्छ राजनीति यस्तो चासो राख्न मन लाग्छ चासो राख्न मन लाग्छ ती राजनीति कर्मीहरूको बारेमा बुझ्न मन लाग्छ उहाँहरूको धरातलहरू उहाँहरूको उहाँहरूको जुन विगतहरू होइन उहाँहरूले गर्नुभएको वर्तमानहरू त्यसमा चासो राख्नु मन लाग्छ राजनीति नेताहरूसँग पनि धेरैजनासँग मेरो राम्रै सम्बन्ध छ अहिलेको राजनीति माहौल कता यो राजनीति माहौल त भद्रपुर छ अहिले मैले हुन त धेरै धेरै चुनावमा लगभग विशेष गरी बागमती अञ्चलको यो हाम्रो तिन नम्बर प्रदेशमा चाहिँ धेरै चुनाव चुनावी महोत्सवमा म मलाई निम्तो आठ ठाउँमा म जुनसुकै पार्टीको पनि मैले गएर फलानुलाई भोटाइहाल्दिनुहोस् भनेर मैले त्यो भनेको छैन त्यो माहौललाई बचाउने काम त्यो माहौललाई एकछिन हामीले चाहिँ त्यहाँ मान्छेहरू भेला गरिदिने काम होइन अनि अब त्यसरी गरिरहेको छ अब अहिले त अब म एउटा नितान्त एउटा सिन्धुपाल्चोकमा जन्मेको एउटा केटो सङ्गीतमा लागेर एउटा सङ्गीतको विद्यार्थी हुँ होइन अब यो राजनीति त अब यो देशमा त केही नै भएको छैन होइन अब मैले त के नै भन्न सक्छु यो राजनीति बारेमा त मैले त म अन्यलमै एकदम अनभिज्ञ जस्तै छु आशा हुन्छ नि एउटा खालको नेतृत्व आउँदाखेरि राख्यो 15 दिन पनि टिक्न पाउँदैन क्या त्यो एकदम मान्छेलाई फेरि फ्रस्ट्रेसन आइहाल्छ क्या जनताहरूलाई हरेकलाई अनि फेरि मान्छेहरू अनि पक्षलाई अब चुनाव आउँदैन भने चुनाव आएपछि फेरि मासु भातमा अब के हो यो होइन अनि अब नेपालले अब यो दुःखै गरेर खानुपर्छ चाहिँ यो अर्को गुलामै गर्नुपर्छ अथवा मान्नेलाई त मान्नु पर्यो हो होइन भनेर अब पृथ्वीनारायण शाहले भनेको छ चेतना भयो भने चेतना नभएको हो कि अब त छान्ने अब त लगभग त तेरो मेरो नभनी छान्न सक्नुपर्ने हो एकदम हो अनि तेरो मेरो नभनी छान्न सक्नु पर्यो कमसेकम अब त दुई चार कक्षा नपढेको त कोही पनि हुनुहुन्न जस्तो लाग्छ है अब अहिले राजनीति बारेमा त मलाई त त्यही अन्य परिस्थिति पनि अन्यलै छ एकदम परिस्थिति पनि त्यस्तो छ फेरि एउटा गीत कुरा यस्तै हो ठिकै छ अब यही हजुरकै च्यानल मार्फत जति पनि नेताजीहरू हुनुहुन्छ मेरो दशौँलाई जोडेर बिन्ती छ राज्यलाई एकदम राम्रो समृद्ध बनाउनुहोस् यो केही देशहरू मैले पनि भ्रमण गर्ने अवसर पाएँ यही गीत सङ्गीतकै मार्फत नेपाली दर्शक श्रोताकै मायाले अरू देश हेर्दा त्यहाँको गर्मी खप्दा त्यहाँको जाडो हुने ठाउँको जाडो खप्दा यो देशलाई आधी घन्टामा हिमालमा पुग्न सकिन्छ आधी घन्टामा तराईमा झर्न सकिन्छ यस्तो देशलाई माया गरिदिनु होला लुट्न नखोज्नु होला भन्न चाहन्छु गीत हो अब स्वर्गीय भगवती दनालजीसँग उहाँले यो अन्तिम गीतै मैसँग गाउनुभयो छुट्टी हुने क्रममै आमाको आशीर्वाद भन्ने के सरद चौलगाई मैले चाहिँ यो घटना चाहिँ मैले लाइफ भगवती दनालजीसँग एउटा गीत सुनाउँछु के सरद चौलगाईको शब्द सौदी कतर खाडी मुलु यो बिरानो ठाउँमा जनको बिस्कुन तातो घाममा त्यो मन घुम्छ गाउँमा चिट्ठी भरि आमाको आशीर्वाद आमाको आशीर्वाद के माथा पाउँ काटियो दैने हातमा दिनु सया तिरबा मै फर्केर आऊ
छुकिन तर नरुनुस दिनैरा तर नरुनुस दिनैरा खोला तर्दा जन्म भूमि सम्झिएर तार्नु नबिराउनु नडराउनु राम्रो काम गर्नु खोला तर्दा जन्म भूमि सम्झिएर तार्नु नबिराउनु नडराउनु राम्रो काम गर्नु अठौ खबर यो चिठी पाउना साथ यो चिठी पाउना साथ तिमी बिना दिन पनि भाछ रात बाबु छ सधैँ आशीर्वाद बिताउँदैछु दियालो बालेर गाउँमा काहाली लाग्दोरा गाउँमा काहाली लाग्दोरा अब अहिले त सामाजिक सञ्जालको बेला आयो त्यो बेला चिठी आदान प्रदान हुन्थ्यो आमाले आमाले राम्रो काम गर भन्नु भएको छ तर म छोराले हात काटिसकेका छन् दियालो बालिन्थ्यो आमाले चिठी नडराउ राम्रो काम गर भन्नुभएको छ तर उहाँ छोराको हात काटिसकेका छ मेसिनमा परेर मैले यो लाइभ देखेको थिएँ अनि त्यही गीतलाई मैले यथार्थै कुरो हो नि परिस्थिति त्यही थियो हाम्रो अहिलेको गीतमा कतिको मौलिकता भेट्नुहुन्छ बजारमा आइरहेका छन् नयाँ नयाँ कलाकारहरू चाहिँ उदयमान हुनुभएको छ भाइरल भन्ने शब्द प्रयोग हुन्छ बहुचर्चित भन्ने चाहिँ भाइरलले अलिकति के भन्ने यो भाइरलले अब जस्तै मैले अब 6 महिना 7 महिना वर्षौँ लाएर एउटा गीत बनाएको हुन्छु अब एउटा काहीँ घटना घट्यो भने भाइरल अनि अब कसलाई चाहिँ दोष दिने भन्ने कुरो को हो त यो त अहिले त सङ्गीतमा त अब यो अहिले सङ्गीतमा आउँछ हजुरको 100 मा 5-7% जति मौलिकता गीतहरू पनि आइरहेको छ तर धेरै जस्तो त अब अहिले आउँछ मौलिकता रुचाउने पिँढी नै सकेको हो कि अलिकति त्यस्तो खालको फिल पनि भइरहेको छ मलाई फेरि त्यो अब अहिले के चाहिँ गर्दो रहेछन् भने आफै भाइरल हुनलाई आफैले काण्ड पनि बनाउँदो रहेछन् त्यो कुरो फेरि विचार दर्शक श्रोतालाई के थाहा अनि अब काण्ड बनायो अनि उखर माउलो घर के भएर छ त भनेर उखर माउलो हेर्नलाई हेर्दैछ त्यसै भ्युज भयो त्यो त्यसै भाइरल अनि आश गर्यो फलानु गीतलाई यसो गीत ब्यान्ड गरेको छ भनेर आश गर्यो कस्तो रहेछ त्यो ब्यान्ड भएको थियो हेर्दैन हेर्दै भन्यो फेरि त्यो पनि त्यो भाइरल भने यो अब कुन शब्दमा भन्ने हामीले होइन त्यो एकदमै घटनै बनाउने भइसकेपछि त अनि अब हरेक फिल्डमा यस्तो चाहिँ तस्करी प्रवृत्ति हुनु न यस्तो भइसकेपछि अनि अब हुन त अब माथिको नेतृत्वदेखि नै कस्ता कस्ता मयौँ भन्नेको काण्डहरू छ होइन त्यस्तो काण्डहरू आयो भने पनि त्यही राम्रा गीत सङ्गीतलाई दिएको छ कसैको श्रीमती पहिला बहिनी र एकजनाले गरेर म ल्याइदिन्छु तेरो घरमा भने पनि त्यही राम्रै त्यो काण्ड भयो यता गीत राम्रै गीत सङ्गीतलाई अनि दर्शक श्रोतामा पनि अलिकति खै अब के रुचाउनु भएको छ कस्तो चाहिने हो त्यो चाहिँ बुझ्न गाह्रो छ अलिकति साङ्गीतिक ज्ञान चाहिँ कम हुँदै गएको छ मौलिक भाकाहरू हराइरहेछ ठेट भाकाहरू हराइरहेछ होइन साङ्गीतिक ज्ञान जात्रा हुन्थ्यो रातभरि त्यहाँ उखुका बिटा सुन्तलाका बदम छोडाएर रातभरि बत्ती बालेर होइन सुकिलो मुकिलो भएर कम्प्युटर अगाडि बसेर भाका बनाइन्छ गाउँले पनि सबै कम्प्युटरबाट हालेको छ होइन अब त्यही हो त्यो बेलामा प्रविधिले के गर्दै गर्दै चेन्ज भयो टपरामा जुन बिहामा भोज खाइन्थ्यो बारी पाटामा बसेर होइन अब ती दिनहरू सम्झिँदा होइन त्यही हो अब यो अलिकति जोगाउने हो भने अब हामीसम्मको पिँढी हाम्रै पिँढीका दाजुभाइहरूले जनताहरूले चाहिँ सङ्गीतलाई बुझेर गर्नुभयो भने अलिक पछिल्लो पिँढीसम्म रहला होइन नत्र भने गाह्रो छ दाइ हामी चाहिँ त्यो यथार्थ टपरी पनि भोग्यो सबै कुरो भोग्यौँ हामीले त्यही कुरा चित्रण गर्न मन लाग्छ त्यही कुरा नै मानस पटलमा छ नि ती कुराहरूलाई नै उतारेर हामी अहिले गीत बनाउँछौँ तर अहिलेका अहिले सुकिला मुकिला भाइ बहिनीहरू कम्प्युटरसँग खेल्ने भाइ बहिनीहरूले एका टपरी गुरु गरे भनेर मौलिकता म पनि त्यही हो त्यही त अब अलिकति त्यो आफ्नो परिवारले पनि त्यो गार्जेनले पनि गार्जेनसिप नभएको त्यो भूमिका निर्वाह नगरेको पनि हुनसक्छ होइन अनि अब गाउँ गाउँमा अब त्यही हो हुन चाहिँ फेरि अब टपरी दुना चल्या छ तर यहाँ सुकुलो मुकुलो ठाउँमा पुरा त्यो अर्कै अर्कै बनेर केही नभइन भने कार्यमा मात्रै होइन अनि अब चलेको छ चल्न त होइन भए पनि अब अचम्मैको कुरो छ क्या यो अब मौलिकताहरू चाहिँ हराउँदै गएको मान्छेहरूले रात बसेर ध्यान गर्ने बत्ती बाल्ने हरेक मेला महोत्सवहरूमा चाहिँ अब अहिले मेला महोत्सव भनेको अब टिकट काटेर हुन्छ त्यहाँमाथि अब कसले लिन्छ थाहा हुँदैन फेरि होइन अब यो अहिले अब जनताहरू नै सचेत हुनुपर्छ मेला महोत्सवमा कतिको व्यस्त हुन्छ
सिजनमा म खासै छैन भन्दै ठाउँमा चाहिँ कहिले गइन्छ खासै कसरी यो यो नेतामासा पाउनलाई पनि सम्पर्कै हुनुपर्ने त खोइ त्यहाँ अब फलानाले यति भन्छ त्यसलाई किन बोलाउनु अब यति डिमान्ड बढी भयो अथवा किन ल्याउनु अरू त्यहाँ अब कतिजना कति भन्ने त्यस्तो हुन्छ फेरि हामी मलाई बोलाऊ यताउति अब मलाई लानुहोस् यहाँ त्यहाँ भन्ने कुरो हुने हामी एक जमानामा गणेश दुलालहरूको टिम आछारे भनेपछि बारीको पाटाबाट लाइन लाएर हेर्ने जमानादेखि पनि भोगेर आएको मान्छे हो होइन अनि फेरि अहिले अब सबै हात हातमा छ कस्तो नै होला भन्ने थाहा थिएँ पहिले कलाकारसँग पुग्न धेरै कसरी पस्या होला कसरी के अहिले प्रत्यक्षै सामाजिक सञ्जालहरूमा कलाकारहरू अब मेरो सर्कलको सम्झेको साथीहरूले बोलाएको ठाउँमा गइदिन्छु होइन नत्र खासै त्यस्तो मेला मौसम दाईको फेरि एउटा गीत सुन्नु यो नारायण धनमा परदेशीको के भर हुन्छ र कि फर्कन्छ कि धुवाउँछ बगर नारायण थान मागे मरे चिठी धागोले बनेको बाँचे होला भे परदेशीको के भर हुन्छ र कि फर्कन्छ कि धुवाउँछ बगर नारायण थान मागे मरे चिठी धागोले बनेको बाँचे होला भे के छ बुढिया मलाई के छ नानीलाई सन्चो छ कि बिसन्चो छ दिलकी रानीलाई के छ बुढिया मलाई के छ नानीलाई सन्चो छ कि बिसन्चो छ दिलकी रानीलाई पठाऊ खबर परदेशीको नाउँ गरी सन्चै छ रे भन्दिनु गाउँ भरि नारायण थान मागे मरे चिठी धागोले बनेको बाँचे होला भे मरे चिठी धागोले बनेको बाँचे होला भे यो नारायण थानमा गेट चाहिँ केशवराज चौन गाईको शब्द बेखाचन्द्र डङ्गोल सङ्गीत र इन्दिरा गोले गुरुङ र मिना प्रसाई मिना प्रसाई यो गीत यहाँहरूलाई दर्शकहरूलाई सुनाउन चाहन्छु यसमा त अहिले साइन गर्नै भ्याउनु कम्पनीबाट छापहरू घरमै जान पुग्थ्यो अनि छाप हुन्छ नि त्यो छापै बनाएको थियो त्यो बेला अब तिम्रो हाम्रो हित र चित्त सम्झनामा भनेको सीमित बनाएको थियो सम्झनामा मात्रै त्यो बेला फेरि सबैको यथार्थ चित्रण हो नि त यो चिठीको जमाना होइन लाउरिएकातिर केही छैन अहिले पनि भिडियो कल यो कल फोन कल घर जहाँ भए नजिक छन् नि मान्छे मान्छेलाई त फिलै हुँदैन टाढा भएको फिल हुँदैन आफू म फ्यामिलीसँगै छु भन्ने जस्तो अहिले प्रविधिले त्यो चिजहरू राम्रो गरेको छ अब केही चिजहरूलाई अब नराम्रो चिजहरूलाई सहनु पर्ने रहेछ अब दाईको दुई चार वर्षको ग्याप भयो होइन अब निरन्तर मैले त्यही विचार गरेर अहिले मैले अब धेरै अहिले गीतहरू लगभग चारवटा जति गीतहरू लगभग तयारी अवस्थामै छ अब कोही रेकर्डिङ भोकल गर्नु बाँकी छ होइन भिजुअलहरू गर्न बाँकी छ अब च्यानल भर्खर सुरुवात गरेको छु है दर्शकहरूलाई फेरि पनि आग्रह गरेँ अहिले पनि माया गर्नु भएको छ है माया गरिदिनु होला कमी कमजोरीहरू औलाइदिनु होला मैले त्यो सिक्ने मौका पाउँछु होइन अनि अब निरन्तरता दिन्छु साङ्गीतिक फिल्ममा अब अरू अबका त्यो बाँकी जीवनलाई पनि सङ्गीतमै समर्पित गर्नेछु भन्न चाहे त्यही हो अहिले अब एक्सन स्टुडियो नेपाल हाम्रो यहीँ अनामनगरमा छ है ग्रुपले त्यही स्टुडियोमा हुन्छु म अनि अब त्यही रेकर्डिङहरू दुई चार वर्ष अलमल चाहिँ कहाँ कसरी यो दुई चार वर्ष बजारमा भमेशदुला खोजे मैले श्रोताले तिन चार वर्ष अगाडि होला मैले एक दुईवटा गीतहरू गाइरहेको थिएँ जस्तै दसैँको गीत वर्षा सिलवाल र प्रकाशपुरी भाइ उहाँहरूको गीतहरू मैले गाइदिएको थिएँ अनि पछि अर्को दुई चारवटा गीतहरू चाहिँ मैले रेकर्डिङ गराएँ तर आफ्नो प्रस्तुतिहरू ल्याएको थिएन अलिकति मेरो फेरि शारीरिक प्रब्लम पनि भयो अनि थाइराइड दुब्लाउने थाइराइड भयो होइन अनि त्यस पछाडि विविध कारण स्वास्थ्यकै कारण त्यो भयो र अरू खासै त्यस्तो फिट हुनुहुन्छ अहिले ठिक छु रमेश दुलाल दाईलाई हामीले निरन्तर धेरै धेरै धन्यवाद हजुर युट्युब च्यानलमा रमेश दुलालले साथ माया गरिदिनु होला सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु होइन नयाँ नयाँ गीतहरू यहाँहरूलाई मनपर्ने गीतहरू लिएर आउने विचार गरिरहेको छु होइन सबै खाले गीतहरू यहाँहरूले मेरो आवाजमा सुन्न पाउनुहुने हामी कार्यक्रमलाई छोट्याउँछौँ है
अन्तिम अन्तिममा पनि छन् दाईसँग. अब दाईलाई भेटिनिसकेपछि फेरि हाम्रो निरन्तरता भइहाल्छ. अन्त्यमा दाईको स्वरबाट फेरि एउटा गीत सुन्छौँ अनि कार्यक्रममा. बारैमासे फुलाको बुना तिमी मेरो कलेजी छेउको ना आउँदा जाँदा सानो नभेटिन जानु. बारैमासे फुलैको बुना तिमी मेरो कलेजी छेउको ना आउँदा जाँदा सानो नभेटिन जानु. हे साँच्चै मलाई सानो नभेटिन जानु. अत्यन्तै मिठो दाईको आवाजले जस्तो गीतलाई पनि मिठो बनाइदिने आवाज. धन्यवाद हजुर. मैले नसोध्न बिर्सेको र दाईले भन्नुपर्ने केही त्यस्तो छ? अब यो हामीले यो कुरा गरिरहँदा सम्भवतः यो अहिलेको हामीले जति पनि समय लियौँ यसमा राज्यका कुरादेखि लिएर सङ्गीतका कुराहरू प्रविधिका कुरा र हाम्रा गाउँका मौलिकताका कुरा पनि हामी सबै समेट्यौँ. अब मलाई भन्नुपर्ने चाहिँ मैले यो कार्यक्रम धेरै हेर्थेँ. धेरै कलाकारहरू मैले चिनेको मेरो साथीहरूको इन्टरभ्यू मैले हेरिरहेको छु. राम कुमार पौडेलज्यूलाई धेरै धेरै शुभकामना. मनोसंवाद कार्यक्रमलाई धेरै धेरै शुभकामना. हाम्रो नेत्र कार्कीज्यूलाई पनि धेरै धेरै शुभकामना. तपाईँहरूको यो कार्यक्रम धेरै उत्कृष्ट छ, बौद्धिकता छ, जुन यो कार्यक्रमलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु. धेरै कलाकारहरूले आएर आफ्नो मनमा लागेका कुराहरू पोखिदिनुहोस् भन्न चाहन्छु र यो कार्यक्रमको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु. धन्यवाद दाइ. यहाँको यो व्यस्तता बावजुद पनि यहाँले हामीलाई हाम्रो निम्त स्वीकार दिनुभयो र कार्यक्रममा आएर कार्यक्रमको शोभा बढाइदिनुभयो. यहाँको अन्तर्मनसँग केही भलाकुसारी गर्ने कोसिस गरेँ होइन. सबै दाईका मनका कुराहरू निकाल्न सकिएन. आगामी दिनहरूमा पनि दाईसँग भेट्ने र दर्शक सामु प्रस्तुत गर्ने बाचा गर्छु. तैले गाउनु भएको अत्यन्तै होइन मिठो सर्वव्यापी नै चर्चामा बटुले घराम्रो रामी छ. अत्यन्तै होइन दाईको आवाज रामकुमार केसीको रामकुमार केसी भाइले बनाउनुभएको खेलेको चाहिँ. धन्यवाद. आको मत मायाको गाउँसम्म लाइदेऊ माया शिरदेखि पाउसम्म घर हाम्रो रामे छाप दोलाल घाटमा आउनु है जाउला एकैसा. आको मत मायाको गाउँसम्म लाइदेऊ माया शिरदेखि पाउसम्म घर हाम्रो रामे छाप दोलाल घाटमा आउनु है जाउँलाई कैसा. घर हाम्रो रामे छाप दोलाल घाटमा आउनु है जाउँलाई कैसा. धेरै राम्रो गीत थियो. त्यो बेला दोलाल घाटतिरबाटै रामे छाप जाने खाडिचर हुँदै चर्चित रामे छापको राष्ट्रिय गीत जतिकै थियो. धन्यवाद. रामे छापमा मात्रै नभएको अब प्राय सबैमा सुन्नुभयो कि धेरैले मन पराएको सीता दिदी होइन सिन्धु मल्ल र सीता. आदरणीय दर्शक श्रोताहरूलाई छिट्टै आइरहेको विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना सहित फेरि पनि गमेश दुलाल युट्युब च्यानलमा मेरो दशैँ गीतलाई हेरेर मलाई प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु. देश तथा विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा मनोसंवाद कार्यक्रमबाट यहाँहरूलाई हजुरलाई पनि धेरै धेरै धन्यवाद र फेरि पनि अन्तमा मेरो नमस्कार. प्रिय दर्शक, हामीले विभिन्न व्यक्तित्वहरूलाई यस मनसंवाद कार्यक्रममा ल्याएर उहाँहरूसँग भलाकुसारी गर्दै यहाँहरूमा प्रस्तुत गरिरहेका छौँ. यो मनसंवाद कार्यक्रम यहाँलाई कस्तो लाग्छ यहाँले कमेन्ट गरिदिनुहोस्, प्रतिक्रिया जनाइदिनुहोस् र माया गरिदिनुहोस्. यो जनआवाज टिभीलाई सब्सक्राइब गरिदिनुहोस् र हामीलाई केही गल्ती कमजोरी छन् भने पनि औँलाइदिनुहोस्. हामी विभिन्न व्यक्तित्वहरूलाई ल्याएर सधैँ यहाँहरूमा प्रस्तुत गर्ने नै छौँ. आजको बसाइमा बहुचर्चित गायक, लोकप्रिय गायक गमेश दुलाल हुनुहुन्थ्यो. उहाँको भलाकुसारी कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला. आजको कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ. प्राविधिक मित्र नेत्रबहादुर कार्कीलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै म प्रस्तुत रामकुमार पौडेल पनि बिदा चाहन्छु. नमस्कार.